दर्शकबिन नमस्ते। वैदेशिक रोजगारमा समस्यामा परेका नेपालीहरूलाई उद्धार तथा सहजीकरण गर्ने संस्था हो पिएनसिसी नेपाल, अर्थात् प्रवासी नेपाली समन्वय समिति। यो संस्थाले खाडी र मलेसियामा रोजगारमा गएका नेपालीहरूलाई विशेष गरी प्रमुख प्राथमिकतामा राखेर आफ्नो सेवा प्रवाह गर्दै आइरहेको छ। यसै संस्थाका संस्थापक तथा हालका सल्लाहकार कुलप्रसाद कार्कीसँग पिएनसिसीले गर्ने कामको सम्बन्धमा र समस्यामा परेका नेपालीहरूले कसरी पिएनसिसीबाट सहयोग पाउन सक्दछन्, पिएनसिसीले के कसरी काम गर्छ, कस्ता काम गर्छ लगायत विविध विषयमा आधारित रहेर हामीले कुराकानी गरेका छौँ। अबको क्रममा पिएनसिसी नेपालका संस्थापक तथा हालका सल्लाहकार कुलप्रसाद कार्कीसँगको यो कुराकानी हेर्नुहोस्। नमस्कार, म कुलप्रसाद कार्की, प्रवासी नेपाली समन्वय समितिमा म कार्यरत छु। म संस्थाको सल्लाहकारको रूपमा कार्यरत छु। यो प्रवासी नेपाली समन्वय समिति भन्ने वैदेशी रोजगारबाट फर्किएका श्रमिकहरूले खोलेको एउटा सामाजिक संस्था हो। हामी चाहिँ वैदेशी रोजगारमा समस्यामा परेका जति पनि नेपाली श्रमिकहरू हुनुहुन्छ विभिन्न देशमा, उहाँहरूलाई उद्धार, नेपाल फिर्तीका लागि र अरू उहाँहरूका विभिन्न किसिमका समस्याहरूमा सहजीकरण गर्ने काम गर्छौँ। सरकारका विभिन्न निकायहरूबाट निकायहरूको सहयोगमा एनआरएन लगायत नेपाली विभिन्न सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, कार्यरत हुनुहुन्छ वैदेशी रोजगारकोमा रहेका श्रमिकहरूको, उहाँहरूसँग सहयोग लिएर चाहिँ उद्धार र नेपाल फिर्तीका लागि हामी काम गर्ने गरेका छौँ। ओके, बेसिकली ठ्याक्कै भन्नुपर्दा विदेशमा यो समस्या पर्ने रेट चाहिँ हजुरलाई यो खालको समस्या चाहिँ धेरै हामीले रिपोर्टिङ पायौँ भन्ने चाहिँ के छ सर? अब हामीले 2013 वैदेशी रोजगारमा समस्यामा परेका व्यक्तिहरूको रेकर्ड राख्ने हामीले जुन एउटा प्रणाली डेभलप गरेका थियौँ, हजुर, पहिलादेखि हामी प्रत्येक एउटा केस आयो भनेदेखि अब कहिलेकाहीँ ग्रुपमा धेरैजनाको पनि हुनसक्छ, कतिपय अवस्थामा एकजनाको मात्रै पनि हुनसक्छ, प्रत्येकको छुट्टै फाइल बनाउने, डकुमेन्टहरू राख्ने, रेकर्ड राख्ने गरेर आएका छौँ। र अहिलेसम्म हामीले कोरोना महामारीको समयमा गरेको सहयोगसम्म जोड्दाखेरि 41,000 बढी श्रमिकहरूलाई चाहिँ हामीले उहाँहरूको विभिन्न किसिमका समस्याहरूमा सहयोग सहजीकरण गरेका छौँ। र विशेष गरेर वैदेशी रोजगारमा हामीसँग आएका केसहरूमा 60% भन्दा बढी केसहरू चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि तोकिएको सम्झौतामा उल्लेख भएको सेवा सुविधाहरू चाहिँ नपाएको, उहाँहरूले पाउनुपर्ने न्यूनतम सेलरी नपाएको, आफूले भनेको काम अनुसार यहाँ सम्झौता गरे अनुसारको काम नपाएका त्यस्ता केसहरू चाहिँ यो कन्ट्याक्ट इस्यु भनेर भन्छौँ त्यसलाई हामी संस्थामा चाहिँ त्यो कन्ट्याक्ट इस्युको केसहरू चाहिँ 65% रहेको छ। ओके, जस्तो वैधानिक च्यानलबाटै जानेहरूलाई मात्रै तपाईँहरूले हेल्प गर्ने हो कि अवैधानिक जुनसुकै तरिकाले विदेश जानेहरूलाई हेल्प गर्नुहुन्छ, कस्तो अवस्था हुन्छ? अब हाम्रो प्राथमिकताको विषय चाहिँ खाडी मुलुक र मलेसियामा जाने, न्यूनतम सेलरीमा त्यो कम स्किल भएका मान्छेहरू, कम सिप भएका, कम पढालेखा मान्छेहरूले सहज रूपमा रोजगारी पाउने र ठगीको र उहाँहरूको जोखिमको चाहिँ धेरै नै जोखिम भएका यी खाडी र मलेसिया जस्ता मुलुकहरूमा रहेका कामदारहरू चाहिँ हाम्रो प्रमुख प्राथमिकता हो। र कतिपय अवस्थामा हामीसँग चाहिँ युरोप, अमेरिका, जापान जस्ता मुलुकहरूमा पनि मान्छेहरू समस्यामा परेको र उनीहरूको सहयोगका लागि हामीले विभिन्न उपायहरू गरेको पनि हामीसँग रेकर्डहरू चाहिँ छ। जस्तो एकजना कोही व्यक्ति वैदेशिक रोजगारको क्रममा मलेसिया गयो या खाडीको कुनै पनि राष्ट्र गएको छ र ऊ चाहिँ समस्यामा पर्यो, जस्तो कि बिरामी पर्यो, मानौँ एउटा हामी एक्जाम्पल गरौँ, बिरामी पर्यो, बिरामी पर्दाखेरि उसलाई कम्पनीले हेरेन र उसँग त्यो आफ्नो उपचार गर्ने अवस्था पनि छैन, होइन, त्यस्तो अवस्थामा चाहिँ ठ्याक्कै पिएनसिसीले त्यो खबर पायो अर्थात्
तपाईँहरूसँग जोडियो त्यो व्यक्ति भने चाहिँ ठ्याक्कै सहयोग गर्ने तरिका चाहिँ कस्तो हुन्छ? अब हामीसँग सबभन्दा पहिलो कुरो चाहिँ हामीसँग कसरी सम्पर्क गर्ने भन्ने विषय हुन आउँछ होला। अहिले नेपाल सरकार र स्थानीय निकायहरूले पनि वैदेशी रोजगार सूचना केन्द्रहरू सञ्चालन गर्नुभएको छ। 156 सूचना केन्द्र सामी परियोजना सामी कार्यक्रम अन्तर्गत नेपाल सरकारले नै सञ्चालन गरेको कार्यक्रम छ। त्यस कार्यक्रम मार्फत परिवारका मान्छेहरूले आफ्नो स्थानीय पालिकामा गएर पनि सामी कार्यक्रम अन्तर्गत हामी कहाँ सूचना पठाउन सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ जो गन्तव्य मुलुकमा रहनुभएको छ या हाम्रो वेबसाइट हेर्नुहुन्छ प्रवासी नेपाली समन्वय समितिको pncc.org.np वेबसाइट छ, त्यसमा हामीले हाम्रो संस्थाको सबै सूचनाहरू र हाम्रो सम्पर्क नम्बरहरू राखेको छ। हामीसँग हटलाइन नम्बर पनि छ, त्यसलाई हामी वाट्सएपबाट भाइबरबाट पनि अपरेट गरिराखेका छौँ। इमो पनि त्यसबाट चल्छ, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल छ, इमेलबाट पनि सूचनाहरू राख्न सक्नुहुन्छ। rescue@pncc.org.np त्यसमार्फत इमेल पनि गर्न सक्नुहुन्छ। विभिन्न माध्यमहरूबाट चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोन नम्बरहरू पनि हामीसँग छ, त्यसरी सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गरिसके पछाडि हामीसँग आफ्नै किसिमको सूचना प्रणाली छ। सूचना प्रणालीमा हामीले जो जो श्रमिकहरूको समस्या छ त्यो श्रमिकहरूको समस्या चाहिँ जहाँबाट प्राप्त भएको त्यो सूचना प्रणालीमा हामीले प्रविष्ट गराइसके पछाडि सम्बन्धित देशको देशमा काम गर्ने हाम्रो सदस्य या प्रतिनिधिले त्यसलाई रेस्पोन्स गर्नुहुन्छ, उहाँलाई सम्पर्क गर्नुहुन्छ, स्थानीय नम्बरबाट सम्पर्क गर्नुहुन्छ। यदि बिरामी हुनुहुन्छ, हस्पिटलमा भेट्नुपर्ने अवस्था छ, हस्पिटलमा भेट दिने कसैले सहयोग गरिदिनका लागि अनुरोध गर्नुभएको छ भने त्यस्तो बेलामा हामी हस्पिटलमै गएर पनि बिरामीहरूलाई हेरिदिने, कस्तो अवस्था रहेछ परिवारलाई जानकारी गराउने या कुनै उपचार गराउनु पर्ने अवस्थामा त्यो उपचार गर्ने उपायहरू खोजिदिने उहाँहरूलाई नेपाल सरकारबाट हुन्छ या गैर आवासीय नेपाली सङ्घहरूबाट हुन्छ, विभिन्न सङ्घ संस्थाबाट हुनसक्छ या पिएनसिसीले नै कहिले पनि गर्नुपर्ने अवस्था त्यस्तो आयो भने सानोतिनो सहयोग हामी पनि गर्न सक्छौँ र त्यसरी हामीले अहिले सहयोग गर्दै आएका छौँ। जस्तो कुनै युवा चाहिँ विदेशबाट जस्तो उद्धार कसैले गर्यो या आफै आएको अवस्था छ, पिएनसिसीले चाहिँ त्यस्तो अवस्थामा देख्यो भने चाहिँ उसलाई घरसम्म जाने टिकट खर्चदेखि लिएर अरू कुरा पनि उसलाई उद्धार गर्न आवश्यक छ भने त्यसमा पनि सहजीकरण गरिरहेको छ भन्ने मैले सुनिरहेको छु, त्यसमा चाहिँ कस्तो अवस्थामा उद्धार हुने हो त्यो चाहिँ? अब वैदेशी रोजगारबाट फर्केर आयो, उसले चाहिँ वैदेशी रोजगारमा कुनै पनि उसको आम्दानी भएन, कमाइ भएन, रित्तोहात फर्किनुपर्ने भयो, कतिपय जेल बसेर फर्किनुपर्ने मान्छेहरू बिना पैसा जो फर्किनुहुन्छ खाली हात फर्किनुहुन्छ। खाली हात फर्किएको मान्छेहरूले पनि हामीसँग सम्पर्क गर्नुभयो भनेदेखि काठमाडौँमा बसोबास गर्नको लागि हामी सेल्टर सुविधा यो अल्पकालीन आवास सेवा हामीसँग छ। कति समयसम्म बस्न सक्छ त्यो अल्पकालीन? हामी मिनिमम 7 दिनसम्म बस्नलाई दिन्छौँ। 7 दिनभन्दा बढी बस्नु पर्यो त्यस्तो स्पेसल केस केही छ भनेदेखि चाहिँ उहाँहरूलाई हामीले 35 दिनसम्म पनि राख्छौँ। कतिपय स्वास्थ्य अवस्था कमजोर भएको मान्छेहरू उपचारै गराउनु पर्ने कन्डिसन छ अनि त्यस्तो अवस्थामा चाहिँ त्यही सेल्टरबाटै उपचार पनि गराउने व्यवस्था गर्न सक्नुहुन्छ। सामान्य स्वास्थ्य परीक्षण गराउने ओर्ने उहाँहरूलाई केही सहयोग गराउने चाहिँ गर्न सक्छौँ, तर जटिल केसहरूमा चाहिँ हामीले उपचार गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा अब हामीसँग पनि हाम्रो पनि केही लिमिटेसनहरू हुन्छ, हामीले पुरै गर्न नसके पनि परिवारसँग भेट हुने समयसम्म चाहिँ उहाँहरूलाई कसरी सुरक्षित गराउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी विभिन्न एङ्गलबाट चाहिँ उहाँहरूलाई उपायहरू अपनाएर सहयोग गरेर गरिराखेका छौँ र गर्ने पनि छौँ। ओके, रिसर्चको विषयमा कुरा गरौँ। जस्तो तपाईँहरू जनशक्ति पनि चाहियो यत्रो धेरै यो, किनकि वैदेशिक रोजगारको समस्या भनेको ठुलो समस्या हो,
विदेशमा जाने विभिन्न देशहरूमा चाहिँ जस्तो साउदीमा छुट्टै चाहिएला एउटा टिम, त्यसपछि मलेसियामा छुट्टै चाहिएला, युएमा छुट्टै चाहिएला, कतारमा छुट्टै चाहिएला, ती सबै ठाउँमा एक्सिस हुनसक्ने अवस्थामा पिएनसिसी छ कि छैन? अनि नेपालमा पनि कत्रो छ तपाईँहरूको टिम, कसरी काम गर्नुहुन्छ? अहिले नेपालको यो हेड अफिसमा चाहिँ हामी 10-11 स्टाफहरू र बोर्डको सदस्यहरू पनि कार्यरत छौँ। हामी कोही भोलिन्टियरली गरिरहेछौँ, कोही पेड कर्मचारीहरू राखेर काम गरिरहेका छौँ काठमाडौँको अफिसमा। भने गन्तव्य मुलुकहरूमा साउदी अरब, कतार, मलेसिया र युएईमा चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ। अब सुरक्षाको कारणले गर्दाखेरि उहाँहरूको टेलिफोन नम्बर हामीले सार्वजनिक गर्न चाहिँ मिल्दैन, अब त्यहाँको त्यो देशको कानुन लाई पनि अब हामीले तपाईँसँग जोडिएपछि तपाईँहरूले उहाँहरूसँग सम्पर्क गराएर यो व्यक्तिलाई यो खालको समस्या छ भनेर रिपोर्टिङ गर्दैनुहुन्छ, त्यही अनुसार उहाँहरू उहाँहरू बिचको कम्युनिकेसनमा चाहिँ जसलाई ठ्याक्कै समस्या परेको छ त्यो व्यक्तिबिच चाहिँ कम्युनिकेसन हुने भयो तुरुन्तै। हामी कहाँ सूचना आउने बित्तिकै हामी 5-10 मिनट 20 मिनट भित्रमा हामी त्यो सूचना उहाँ पिर्याइहाल्छौँ, उहाँहरूले चाहिँ एक्सन लिन सक्नुहुन्छ तुरुन्तै। हाम्रो चाहिँ त्यो ऱ्यापिड रेस्पोन्स भनेर भन्छौँ, हामी तुरुन्तै जुनसुकै सूचनालाई पनि हामी ग्रहण गर्छौँ र गर्न सकिने नसकिने भन्ने त केसको प्रकृति कस्तो होला, कुन जटिलतामा हुनुहुन्छ त्यो त त्यो केस आइपुगेपछि मात्रै थाहा हुने भयो, तर हामी रेस्पोन्स चाहिँ तुरुन्तै गर्छौँ। जे भए तपाईँहरूसँग एउटा रेस्पोन्स टिम छ, त्यो टिमले आफूले गर्न नसक्दाखेरि पनि त्यहाँ उसलाई सहयोग गर्न सक्ने प्रकृतिका अरू संस्थाहरूसँग जोडिदिन सक्ने, जस्तै एनआरएन हुनसक्छ या त्यहाँ चाहिँ विभिन्न अरू संस्थाहरू हुनसक्छ, उनीहरूलाई जानकारी गरिदिन सक्ने त्यो खालको काम पनि गर्न सक्यो होइन? आफूले नगर्दाको कन्डिसनमा नि सकेसम्म आफैले गर्ने कोसिस पनि हुने भयो। हाम्रो पहुँचभन्दा बाहिर भयो भनेदेखि हामी विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामी सहयोग माग्छौँ। नेपाल सरकारको जुनसुकै तहगत निकायहरू छन् त्यो निकायबाट भए भनेदेखि सामाजिक सङ्घ संस्थाहरू एनआरएनहरू भए, गन्तव्य मुलुकमा भएका दूतावासहरू भए, अब कार्यरत सङ्घ संस्था भए, सबै 360 डिग्रीमै हामी चाहिँ हेर्छौँ एउटा केस आउँदाखेरि के उपाय गर्न सकिन्छ भनेर हामी चाहिँ उपाय चाहिँ जो जुनसुकै केसलाई पनि उपाय चाहिँ हामी सुझावहरू चाहिँ दिन्छौँ, यसो गर्न सकिन्छ, सम्भावनाहरू चाहिँ हामी खोजी गर्छौँ। जस्तो अब यो संस्थाले सरकारी निकायहरूसँग समन्वय नगरिकन त कतिपय कामहरू गर्न अप्ठ्यारो पनि छ, जस्तो वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार विभाग लगायतका ती संस्थाहरू जो चाहिँ यो वैदेशिक रोजगारसँग समन्वय गर्ने संस्थाहरू हुन्, ती संस्थाहरूसँगको समन्वयमा तपाईँहरूलाई यो त्यहाँका कर्मचारीहरूले अर्थात् त्यहाँ ती संस्थाहरूले चाहिँ कतिको पोजिटिभ, कतिको फास्ट रेस्पोन्स दिन्छन्, के हुन्छ अवस्था? अब नेपाल सरकारले हामीलाई चाहिँ एउटा राष्ट्रिय साझेदारकै रूपमा श्रम मन्त्रालयले सामी परियोजना अन्तर्गत राष्ट्रिय साझेदारकै रूपमा हामीलाई चाहिँ मानेको छ र नेपाल सरकारबाट हामीलाई सहयोग छ र त्यो सँगसँगै हामीलाई नेपाल सरकारका परराष्ट्र मन्त्रालय अन्तर्गतका चाहिँ कन्सुलर सेवा विभाग, नेपाली दूतावासहरू उहाँहरूले सहयोग गरिराख्नु भएको छ। अब कतिपय अब त्यहाँ पनि कर्मचारीहरूको अभाव विभिन्न कारणले गर्दाखेरि त्यो काम ढिलो हुनु या तुरुन्तै हुन नसक्नु त्यो अलग्गै विषय हो, तर उहाँहरूले सकेसम्म उहाँहरूको क्षमताले भ्याएसम्म उहाँहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूले सहयोग नगरी त कोही पनि त्यहाँबाट उद्धार भएर आउन सक्ने स्थिति रहँदै रहँदैन। हामीले चाहिँ सहजीकरण गरिदिने हो, सूचना दूतावाससम्म पुर्याइदिने हो, दूतावासले दिएका सूचनाहरू चाहिँ जो मान्छे समस्यामा पर्नुभएको छ तपाईँको यो यो उपाय हुन्छ भनेर उहाँहरूलाई हामीले काउन्सिलिङ गर्ने काम चाहिँ हाम्रो हो, उहाँहरूलाई बुझाउने, जो सेवाग्राहीहरू हुन्छ उहाँहरूलाई बुझाउने र उहाँहरूको समस्या दूतावाससम्म पुर्याउने, यो हाम्रो एउटा पुलको काम जस्तो हो। अब कतिपय दूतावासले गर्न नसकिने कामहरू छन् भनेदेखि त्यसको अरू उपायहरू व्यक्तिगत रूपमा गर्न सकिने या कुनै अरू दोस्रो संस्था लगाएर गर्नुपर्ने अवस्था भयो भने पनि त्यो बेलामा पनि हामी चाहिँ गर्छौँ, जस्तो एनआरएनहरू अरू अरू सङ्घ संस्थाहरूले गर्छन्, कोही अब व्यक्तिगत रूपमै पनि सहयोग गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरू पनि हामी पहिचान गर्छौँ। ओके, अन्तिममा सर हजुरलाई जस्तो मैले योभन्दा अगाडि
केही कुराहरू राख्न छुटाएको कुराहरू केही छ यो संस्थासँग सम्बन्धित या जो जसको लागि लक्षित गरेर तपाईँहरूले आफ्नो कार्यक्रम गरिराख्नु भएको छ उहाँहरूप्रति केही भन्नु छ? अब सबभन्दा पहिले वैदेशिक रोजगारमा चाहिँ सुरक्षित रूपमा जान सकियो भनेदेखि फर्किँदाखेरि पनि सुरक्षित रूपमा आउन सकिन्छ। नेपाल सरकारले बनाएको कानुनहरू छ, विभिन्न मापदण्डहरू छ, ती मापदण्डहरू पुरा गरेर आफै सूचना लिएर अर्काको भर पर्नु भन्दाखेरि पनि मेन पावरसँग डाइरेक्ट डिल गरेर जानुभयो भनेदेखि एजेन्टहरूबाट हुने ठगी, उनीहरूबाट हुने कतिपय कुराहरू, अपारदर्शी कुराहरू उनीहरूले गर्छन्, सपना देखाइदिन्छन्, यस्तो राम्रो छ उस्तो राम्रो छ भन्छन्, ती कुराहरूमा चाहिँ हामीले विश्वास गर्नु हुँदैन। हामीले ओरिएन्टेसनलाई चाहिँ एकदमै क्लासमा बसेर राम्ररी बुझेर कुन देशमा कस्तो कानुन छ, कसो गर्नुपर्छ, प्रक्रिया के छ, यो सबै बुझेर वैदेशिक रोजगारमा जाने गरौँ। र नेपाल सरकारले अहिले सेवा शुल्क बाहेक पैसा लिन पाइँदैन भनेर घोषणा गरेको छ। यदि कोही मान्छेले पैसा माग्यो भनेदेखि हामीले अलिकति उजुरी गर्ने हिम्मत पनि गर्नुपर्छ। र जसले धेरै पैसा तिरेर वैदेशिक रोजगारमा पठाइदिन्छु भनेर भन्यो भनेदेखि त्यो चाहिँ एकदमै असुरक्षित हो, किनभने वैदेशिक रोजगारमा जाने राम्रो कम्पनीले कामदारसँग पैसा लिँदैन। पैसा नलिने कम्पनीमा जानको लागि हामीले पैसा तिरेर त्यहाँ जान पनि सकिँदैन फेरि। त्यही भएको हुनाले त्यसमा चाहिँ आफू चनाखो हुनुपर्छ। विभिन्न पालिकाहरूमा वैदेशिक रोजगार सम्बन्धी सूचना केन्द्रहरू छन् देशका 39 जिल्लामा, त्योभन्दा अरू अरू जिल्लामा पनि छ। वैदेशिक रोजगार बोर्ड छ र हाम्रै संस्था पनि छ। वैदेशिक रोजगारमा जानुभन्दा अगाडि तपाईँलाई कुनै किसिमको परामर्श चाहियो, प्रक्रियाको बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि हामी पनि छौँ। र हाम्रो वेबसाइटमा जानुभयो भनेदेखि त्यो वेबसाइटभित्र पनि यो वैदेशिक रोजगारका समस्यामा परेका व्यक्तिहरूको उद्धार कसरी गर्ने, के डकुमेन्टहरू तयार गर्ने, हामीले नेपाल सरकारका विभिन्न अनुसूची फारमहरू र प्रक्रियाको विषयमा पनि एउटा गाइडलाइन निर्देशिका जस्तो बनाएर सहजीकरण पुस्तिका बनाएर राखेका छौँ। त्यो पुस्तिका हेरेर पनि यहाँहरूले वैदेशिक रोजगार सम्बन्धी धेरै काम घरमै बसेर वेबसाइट हेरेर पनि गर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेज छ, हाम्रो फेसबुक पेजमा पनि लाइक गरिदिनु होला र त्यहाँबाट पनि यहाँहरूसँग हामी कम्युनिकेसन गर्न सक्छौँ, सञ्चार गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ। धन्यवाद धन्यवाद सर यहाँलाई समयका लागि। हस् धन्यवाद सर यहाँलाई।